सम्पूर्ण भ्युअर्सहरूलाई फेरि पनि हार्दिक स्वागत छ ई लर्निङ चौतारीमा। आज म तपाईहरुलाई चाहिँ माइक्रोसफ्ट एक्सेलमा काम लाग्ने डेट एन्ड टाइमसँग रिलेटेड फर्मुलाहरूको बारेमा बताउन गइरहेको छु। यदि तपाई पनि डेट एन्ड टाइमसँग फर्मुलाहरूको विषयमा के नयाँ कुरा जान्न चाहनुहुन्छ भने कृपया यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यानि कि आजको भिडियोको शीर्षक रहनेछ हाउ टु use date and time function in Microsoft Excel। यी बेसिक टाइपका फर्मुलाहरू सिकिसके पछाडि तपाईले डेट एन्ड टाइमसँग रिलेटेड फर्मुलाहरूलाई इजिली युज गर्न सक्नुहुनेछ भन्ने मलाई चाहिँ अपेक्षा छ। र यदि तपाई अझै पनि माइक्रोसफ्ट एक्सेलमा एक्सपर्ट बन्न चाहनुहुन्छ भने मैले भर्खरै मात्र माइक्रोसफ्ट वर्ड एक्सेल र पावर पोइन्टको एउटा कोर्स लन्च गरेको छु युडेमीमा। तपाईले त्यहाँ गएर चाहिँ त्यो कोर्सलाई इनरोल गर्न सक्नुहुनेछ। र यदि तपाई त्यो कोर्स गरिसके पछाडि सर्टिफाइड हुन चाहनुहुन्छ भने नेपाल सरकारबाट मान्यता प्राप्त चाहिँ इन्स्टिट्युटको थ्रुबाट हामी एउटा एक्जाम लिन्छौँ। त्यसपछि तपाईले चाहिँ एउटा सर्टिफाइड हामी तपाईलाई सर्टिफिकेट पनि हामी तपाईलाई प्रोभाइड गर्नेछौँ। र यो भन्दा पहिला पनि हामीले एक्सेलसँग सम्बन्धित विभिन्न भिडियोहरू यो च्यानलमा अपलोड गरिसकेका छौँ, गएर एकपटक चेक गर्न सक्नुहुनेछ। अब ढिलो नगरी भिडियोलाई सुरु गरिहालौँ। र साथीहरु यहाँ हेर्न सक्नुहुन्छ सबैभन्दा पहिला तपाईहरुलाई चाहिँ आजको डेट ल्याउनु पर्यो भने के गर्ने। यसको लागि तपाईले दुईटा फर्मुला युज गर्न सक्नुहुन्छ, इक्वल टु नाउ, त्यसपछि ब्राकेट ओपन गरेर ब्राकेट क्लोज गरेर इन्टर गर्नुभयो भने आजको डेट आउँछ, वा तपाईले इक्वल टु टुडे गरेर ब्राकेट क्लोज गर्नुभयो भने पनि आजको डेट आउँछ। तर यसमा साल, महिना, गते र बार आइरहेको छ। यो टाइपको फर्म्याट तपाईको एक्सेल भित्र पनि आएन भने यो तपाईले यहाँ गर्न जानुस्, यो डेट लेखा ठाउँमा गएर क्लिक गर्दिनुस्। त्यसपछि मोर नम्बर फर्म्याट्स भनिरहेको छ, यहाँ गएर क्लिक गर्दिनुस्। अब यहाँ हेर्न सक्नुहुन्छ यो साइडमा यो टाइपको स्याम्पलहरू दिइरहेको छ, तपाईले यो टाइपको चुज गर्न सक्नुहुन्छ। त्यो बाहेक अरू धेरै खालका फर्म्याटहरू छन् यहाँ भित्र, तपाईलाई जुन सही लाग्छ त्यही तपाईले सिलेक्ट गर्न सक्नुहुनेछ। ठिक छ। अब यसरी अब यो टाइपको डेट एन्ड टाइम आइसकेपछि जस्तै लगाउनु मलाई यहाँ यो डेट एन्ड टाइमबाट कुन चाहिँ साल हो, कुन चाहिँ महिना हो, कुन चाहिँ गते हो, कुन चाहिँ बार हो त्यो छुट्याउनु पर्यो। कसरी गर्ने भन्दा यसको लागि चाहिँ इक्वल टु इयर भनेर फङ्सन हुन्छ, त्यो युज गरिदिनुस्। अब यसले सिरियल नम्बर मागिरहेको, सिरियल नम्बर भनेको चाहिँ यो सेल नम्बर A2 रहेको छ, ब्राकेट बन्द, त्यसपछि इन्टर। हेर्न सक्नुहुन्छ यहाँ 2022 चाहिँ साल हो भनेर यो एक्सेलले अटोमेटिकली चिनिरहेको छ। त्यसै तपाईलाई चाहिँ अब यहाँ महिना झिक्नु पर्यो भने इक्वल टु मन्थ टाइप गरिदिनुस्। त्यस पछाडि चाहिँ डेट एन्ड टाइममा गएर क्लिक गरिदिनुस्, त्यसपछि ब्राकेट क्लोज, त्यसपछि इन्टर। अब हेर्न सक्नुहुन्छ महिना चाहिँ 2 यहाँदेखि फेब्रुअरी महिना रहेको छ। त्यस्तै अब गते पत्ता लगाउनु पर्यो भने इक्वल टु डे टाइप गर्नु होला, ब्राकेट ओपन, त्यस पछाडि यो डेटमा क्लिक गरिदिनुस्, ब्राकेट क्लोज, त्यसपछि इन्टर। हेर्न सक्नुहुन्छ 23 चाहिँ यहाँको चाहिँ रहेको छ, यसको चाहिँ गते चाहिँ यो रहेको छ है। ठिक छ। अब तपाईलाई जस्तै यहाँ परको चाहिँ कुन बार हो भनेर गर्नु पर्यो है। र यसको लागि चाहिँ तपाईले इक्वल टु इक्वल टु विक डे भन्ने एउटा फङ्सन हुन्छ, त्यहाँ क्लिक गरिदिनुस्। अनि ब्राकेट ओपन गरेर तपाईले यहाँ क्लिक गरिदिनुस्, त्यसपछि ब्राकेट क्लोज गरेर इन्टर गर्नुहोस्। हेर्न सक्नुहुन्छ यसले चाहिँ 4 भनेर देखाइरहेको छ, किनभने आइतबार, सोमबार, मङ्गलबार, बुधबार हैन, यहाँ चाहिँ 4 भनेर यसले देखाइरहेको छ। वा तपाईले चाहिँ विक नम भन्ने एउटा फङ्सन हुन्छ, त्यो युज गर्नुभयो भने पनि यसले चाहिँ सेम कुरा देखाउँछ। वा विक डे। ठिक छ। ल यसलाई ब्राकेट क्लोज गर्नुभयो, इन्टर गर्नुभयो भने 4 देखाइरहेछ, इक्वल टु विक नम ब्राकेट ओपन। यहाँ गल्ती भएछ है। त्यस पछाडि यहाँ क्लिक गरेर मैले ब्राकेट क्लोज गरिदियो भने यसले चाहिँ 9 देखाइरहेछ है। यो 9 किन भयो भनेदेखि चाहिँ विकको नम्बर भनेर भनिरहेको छ नि त। यानि कि यो फेब्रुअरीको चाहिँ यो चाहिँ बुधबार हो, त्यही भएर चाहिँ यो 9 हप्ताको बुधबार हो भनेर यसले काउन्ट गरेर देखाइरहेको छ। यसरी तपाईले यसको प्रयोग गर्न सक्नुहुनेछ।
अब तपाईलाई आजको चाहिँ डेट आजको चाहिँ गते पत्ता लगाउनु पर्यो तपाईले जस्ट के गर्न सक्नुहुन्छ भने इज इक्वल टु टाइम यसो गरौँ न इज इक्वल टु नाउ गरौँ है इज इक्वल टु नाउ भनेर फंक्सन युज गर्न सक्नुहुन्छ इन्टर गर्नुभयो भने यसमा टाइम आइरहेको छ अब यो टाइम कसरी आइरहेछ भने तपाईले यहाँ हेर्न सक्नुहुन्छ यो अघि सुरुमा मैले भने जस्तै यहाँ गएर तपाईले चाहिँ टाइम वाला फंक्सन युज गर्नु पर्यो त्यसपछि यो आउँछ है त त्यसपछि अब यहाँ तपाईलाई कुन चाहिँ घण्टा हो त्यसपछि चाहिँ कुन चाहिँ मिनेट हो भनेको पत्ता लगाउनु पर्यो भने यसमा म नाउ भन्ने युज गर्छु ठीक छ ल यसमा लेख्छ यसलाई म के गर्छु भने यसमा चाहिँ जस्ट टाइम मात्रै चाहियो मलाई टाइम ठीक छ ल अब यहाँ यसको लागि चाहिँ तपाईले घण्टाको लागि इज इक्वल टु आवर भन्ने फंक्सन हुन्छ त्यो युज गर्नुस् ब्राकेट ओपन टाइममा गएर क्लिक गरिदिनुस् अब यसले कुन चाहिँ आवर हो चिन्छ यसले यो चाहिँ 17 यहाँदेखि 5:17 भनेपछि 5 बज्यो बेलुकाको 5 बज्यो भनेर भन्दैछ त्यसपछि यदि मलाई यहाँ मिनेट पत्ता लगाउनु पर्यो भने चाहिँ मिनेट त्यसपछि यो यसमा मैले क्लिक गरेँ ब्राकेट क्लोज त्यसपछि इन्टर सक्नुहुन्छ अहिले 12 मिनेट भइसकेको छ भनेर यसले देखाइरहेको छ त्यसपछि मलाई समय यसको चाहिँ सेकेन्ड पत्ता लगाउनु पर्यो भने इक्वल टु सेकेन्ड ओके त्यसपछि चाहिँ यसमा क्लिक गरेँ मैले त्यसपछि ब्राकेट क्लोज त्यसपछि अब हेर्न सक्नुहुन्छ अहिले चाहिँ 3 सेकेन्ड भइसकेको छ भनेर यसले देखाउँदैछ यानी यो चाहिँ जति पटक तपाईले युज गर्नुहुन्छ त्यति पटक यो रियल टाइम अपडेट भइरहेछ तपाईको कम्प्युटरको डेट एन्ड टाइम करेक्ट छ भने यसले रियल टाइम देखाइरहेको हुन्छ र साथीहरु आज हामीले चाहिँ कसरी चाहिँ फुल डेटबाट चाहिँ डेट पत्ता लगाउने कसरी चाहिँ तपाईले विक पत्ता लगाउने कसरी तपाईले विक नम्बर पत्ता लगाउने त्यो मात्रै नभएर घण्टा मिनेट त्यसपछि सेकेन्डहरु चाहिँ कसरी स्प्लिट गर्ने त्यो सबै कुराहरु सिक्नु भयो यस्तै किसिमका काम लाग्ने भिडियोहरु हेर्नका लागि हाम्रो इलेक्ट्रोनिक चौतारीलाई सब्स्क्राइब गर्नु होला त्यो मात्रै नभएर हामीले अलरेडी एक्सेलमा धेरै भिडियोहरु हाम्रो च्यानलमा अपलोड गरिसकेका छौं यदि तपाईहरु एक्सेलमा एक्सपर्ट बन्न चाहनुहुन्छ भने ती भिडियोहरुलाई हेरेर तपाईहरुले सिक्न सक्नुहुनेछ यति भन्दै यो भिडियोबाट छुटिन्छु हस्त नमस्कार